तपाईले पहिला रवि लामिछानेलाई साथ दिनुभएको थिएन, अहिले चाहिँ तपाईले व्यापक साथ दिइराख्नु भएको छ नि, किन यो? म अहिले त्यतातिर जानै चाहन्न। म आग्रह पूर्वाग्रह भन्दा माथि उठ्ने मान्छे हो। अब कमी कमजोरी मेरो पनि भयो होला। अब सुधारौँ, सबै सुध्रियौँ, सबै एक भएर जाउँ। म त आजको दिनमा रवि लामिछाने रिया भएर आइसकेपछि उहाँले पनि सबैलाई मिलाउनुपर्छ, सबैसँग मिलेर जानुपर्छ भन्ने पछि किन देशको युवा शक्तिलाई मिलाउन सक्ने शक्ति चाहियो। एउटा मान्छेले देशमा सुधार गर्न चाह्यो भने, विकास गर्न चाह्यो भने, सम्पन्न नेपाल बनाउन चाह्यो भने इमानदारीका साथ काम गरौँ न। जेएनयूको आन्दोलनलाई पनि राष्ट्रिय एजेन्डा बनाएको मैले हो। पडोसकलदेखि अहिलेसम्म र अहिले आएर अब विभिन्न दलहरू, विभिन्न शक्तिहरू बाहिर आइरहेछन्। अब सबै युवाहरू मिल्नु पर्यो। युवाहरू अबको पार्लियामेन्टमा युवाहरू आउनु पर्यो, स्वच्छ मान्छे आउनु पर्यो, इमान्दार मान्छे आउनु पर्यो, निष्ठावान मान्छे आउनु पर्यो, देशलाई माया गर्ने मान्छे आउनु पर्यो, भ्रष्टाचार विरोधी आउनु पर्यो। किनभने हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्ने एकदम दह्रो मुटु भएको मान्छे आउनु पर्यो। अब पार्टीभन्दा माथि उठेर देश र जनताको पक्षमा काम गर्ने नेता चाहियो क्या। चुनाव हुने हो कि नहुने हो, संसद पुनर्स्थापना हुने हो के हुने, हामी के भन्छौँ भन्दाखेरि अब देश चुनावमा लिएर जानुपर्छ। चुनावको वातावरण बनाउनुपर्छ। निर्वाचन जनतालाई खुसी राखौँ। जनताले हाम्रो देश अब बन्दैछ, हाम्रो देशमा अब युवाहरू रोजगारीको लागि चाहिँ विदेश जानु पर्दैन, हामीले कृषि क्रान्तिको कुरा गरौँ। अब देशमा पर्यटक भित्राउँ, लाखौँ 50औं लाख पर्यटक लिएर आउँ, भारतबाट, चीनबाट, विश्वबाट। अब नेपालमा विकासको कुरा गरौँ न। कमी कमजोरी सबले छोडौँ। मेरा पनि भयो होला कमी कमजोरी, त्यागौँ। देश बनाऊ। म पदको लागि कुन्ने मान्छे पनि होइन। मैले धेरै पद त्यागेको छु। म इतिहासमा त्यो कुरा त मलाई बताउँला। मैले धेरै पद मन्त्री त्यागेको छु। जनताको लागि काम गर्ने मान्छे प्रधानमन्त्री मन्त्री हुनुपर्छ भन्ने छैन क्या। पद बिना पनि यो देशमा मान्छेले काम गर्न सक्छ, मान्छेले समाजलाई बचाउन सक्छ, परिवर्तन गर्न सक्छ, भ्रष्टाचारलाई कारबाही गर्न सक्छ। नक्कु कारागार चाहिँ एपिसेन्टर बनिरहेको अवस्थामा रवि लामिछाने छुटेपछि अब राष्ट्रमा एपिसेन्टर बन्छ राजनीतिको। जब वरिष्ठ पत्रकार ऋषि धमाला यति बेला हामी माझ हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। के भन्न चाहनुहुन्छ अब रवि लामिछाने अब रिया हुनुभएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन, रवि लामिछाने रिया हुनुभयो। मैले रिया हुनुपर्छ। उहाँमाथि अन्याय भयो, तत्कालीन सरकारहरूले प्रतिशोध साध्यो, दुःख दियो, राजनीति चाहिँ रूपमा चाहिँ पूर्वाग्रही भएर थुन्यो भनेर मैले बारम्बार भनेको थिएँ। र विगतमा यो मुद्दा राष्ट्रिय मुद्दाको रूपमा पनि मैले उठान गरेको हो। मैले धेरैपल्ट रिपोर्टर्स क्लबमा, धेरै मिडियामा बोलेको हो। रवि लामिछाने अब रिया हुनुहुन्छ, छुट्नुहुन्छ। हिजो अदालतले एकदम उहाँलाई चाहिँ रिया गर्ने आदेश दियो, आज उहाँ छुट्नुभयो। यो राम्रो पक्ष हो। किन भन्दाखेरि एउटा राष्ट्रिय पार्टीको अध्यक्ष बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर मैले भनेको थिएँ। अहिले उहाँलाई अदालतले जे उहाँले भन्नुभएको थियो त्यही अनुसार अदालतले न्याय दिएको छ। अदालतप्रति म सम्मान प्रकट गर्न चाहन्छु। नेपालको न्यायालय तटस्थ छ, निष्पक्ष छ, नेपालको न्यायालय निर्भीक छ, नेपालको न्यायालय स्वतन्त्र छ भन्ने कुरा रवि लामिछानेको रिहाइपछि पनि थाहा भयो। तपाईँले पहिला यति रवि लामिछानेलाई साथ दिनुभएको थिएन, अहिले चाहिँ तपाईँले व्यापक साथ दिइराख्नु भएको छ नि, किन यो? होइन, मैले विगत पनि म पूर्वाग्रही भएर पत्रकारिता गर्दिनँ। अब तपाईँले कसरी सोच्नु भएको छ, हेर्नु भएको छ। मैले रवि लामिछानेप्रति कहिले पनि म पूर्वाग्रही भएर रिपोर्टिङ गरे पनि छैन। मैले आफ्नो कुराहरू राखेको हो। सहकारी ठगी प्रकरणमा मैले त्यतिखेर बोल्दाखेरि भनेका कुरालाई तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ, मैले बहस पनि गरेको, मैले सबै पक्षलाई ल्याएर ठाउँ दिएको छु। उहाँकै पार्टीका मान्छेहरूलाई पनि धेरैपल्ट मैले बोलाएको छु, रिपोर्टर्स क्लबमा, प्राइम टिभीमा, नेपाली बहसमा। हेर्नुहोस् न, मैले त आजसम्म नेपाली पत्रकारितामा कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन एउटा पत्रकारिता गर्ने मान्छे ऋषि धमाला के छ आजको दिनमा पनि। अब ऋषि धमाला र रवि लामिछाने मिलेर अघि बढ्ने सम्भावना कतिको छ त अब यसपछि? संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। कसले सोचेको थियो प्रचण्ड र गिरिजाप्रसाद कोइराला मिल्नुहुन्छ भनेर? इतिहास त हाम्रो देशमा साक्षी छ नि त, होइन? गिरिजाप्रसाद कोइराला प्रचण्डको विरुद्ध, प्रचण्ड गिरिजाप्रसाद कोइरालाको विरुद्ध एक आपसमा मोर्चाबन्दी गर्नुभयो। सशस्त्र द्वन्द्व गर्नुभयो गिरिजाप्रसाद कोइरालाको विरुद्ध। प्रचण्डले त्यसलाई दबाउन सेना परिचालन गर्नुभयो गिरिजाप्रसाद कोइराला। तर बाध्य भएर देश र जनताको आवश्यकतालाई मध्यनजर गरेर उहाँहरूले 12 बुँदे सम्झौता गरेर नेपालमा लोकतन्त्र ल्याउनु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन गिरिजाप्रसाद कोइराला प्रचण्ड मिल्नुभयो। मैले भन्नु खोजेँ अहिलेको विषम परिस्थितिमा देश सङ्कटमा छ। देश सङ्कट भएको बेला युवाहरूमा एउटा के छ भन्दाखेरि अब पनि युवाहरू मिल्न सकेन, नयाँ शक्तिहरू मिल्न सकेन, नयाँ शक्तिहरूको बिचमा एकता सहकार्य भएन। निर्वाचनमा जाँदाखेरि अथवा देशको अहिलेको परिस्थितिको कुरा गर्ने हो भने समस्याको समाधान गर्न सबै शक्ति मिल्नुपर्छ भनेर मैले सुरुदेखि नै भनेको छु। जेनजी आन्दोलनपछि
जेनजीहरूको आन्दोलनलाई पनि राष्ट्रिय एजेन्डा बनाएको मैले हो रिपोर्टर्सकलदेखि अहिलेसम्मको जेनजीहरूको माग जेनजीहरूको एजेन्डा जेनजीहरूको जुन किसिमको छ नि समस्या त्यसको समाधानका उपायहरू 10 बजे सम्झौता सरकारसँग गराउन जेनजीहरूलाई दबाब दिएर मैले छिटो सम्झौता गराउँ भनेर मैले भने र अहिले आएर अब विभिन्न दलहरू विभिन्न शक्तिहरू बाहिर आइरहेछन् नयाँ दलहरू आछन् जेनजी जनआन्दोलनपछि पनि दलहरू खुले धेरै दलहरू आछन् मैदानमा उनीहरू चुनावमा जाँदैछन् चुनावमा उनीहरू जाँदाखेरि चुनावमा उनीहरू सहभागी हुँदाखेरि चुनावमा उनीहरूले चाहिँ नि गर्नुपर्ने काम के हो भन्दाखेरि अब सबै युवाहरू मिल्नु पर्यो युवाहरू अबको पार्लियामेन्टमा युवाहरू आउनु पर्यो स्वच्छ मान्छे आउनु पर्यो इमान्दार मान्छे आउनु पर्यो निष्ठावान मान्छे आउनु पर्यो देशलाई माया गर्ने मान्छे आउनु पर्यो भ्रष्टाचार विरोधी आउनु पर्यो किनभने हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्ने एकदम दह्रो मुटु भएको मान्छे आउनु पर्यो धेरै मान्छेहरू भ्रष्ट छन् चुनाव लड्न पाउँछन् कि पाउँदैन के हो त अब त्यो त कानुनी कुरा हो म कानुनविद होइन म संविधानविद होइन त्यो त म वकिल होइन वकिलहरूले व्याख्या गरेका छन् वकिलहरूको कुरा मैले सुनिरहेको थिएँ हेरिरहेको थिएँ चुनाव लड्न पाउँछन् भनेको छन् होइन वकिलहरूले चुनाव लड्न पाउँछन् भनेर भनिरहेको छ सम्पत्ति शुद्धिकरणको मुद्दाले पाउँदैन भन्ने वकिलहरूको होइन ठिक छ अब वकिलहरूले गर्ला नि त्यो त निर्वाचन आयोगले गर्ला होइन म अहिले त्यतातिर जानै चाहन्छु म आग्रह पूर्वाग्रहभन्दा माथि उठ्ने मान्छे हो अब मैले विगतबाट पनि भनेको छु पाठ सिकेर भनेको छु कमी कमजोरी मेरो पनि भयो होला अब सुधारौँ सबै सुध्रियौँ सबै एक भएर जाउँ म त आजको दिनमा रवि लाम छाने रिया भएर आइसकेपछि उहाँले पनि सबैलाई मिलाउनुपर्छ सबैसँग मिलेर जानुपर्छ भन्ने पछि किन देशको युवा शक्तिलाई मिलाउन सक्ने शक्ति चाहियो क्या देशको युवा र आज त म केपी शर्मालाई पनि भन्न चाहन्छु अब उहाँको पार्टीले छ नि कार्यकर्ताले महाधिवेशन प्रतिनिधि होला अध्यक्ष बनाइसकेका छ नि अब उहाँले पनि सबैलाई समेट्नु पर्यो अब देश र जनताको पक्ष केपी शर्माले काम गर्नु पर्यो आजको दिनमा अब पार्टीभन्दा माथि उठ्नु पर्यो राष्ट्रिय एजेन्डामा हेर्नु पर्यो राष्ट्रिय एजेन्डा देश हेर्नु पर्यो जनता हेर्नु पर्यो अब पार्टीभन्दा माथि उठेर देश र जनताको पक्षमा काम गर्ने नेता चाहियो क्या पहिला देश बचाउनु पर्यो देश बनाउनु पर्यो देशलाई सम्पन्न बनाउनु पर्यो देशमा विकास गर्नु पर्यो जनताको चाहना अनुसार काम गर्नु पर्यो जनतालाई अब खुसी राख्नु पर्यो अझै पनि जनता दोधारमा छन् अन्यलमा छन् के हुने हो चुनाव हुने हो कि नहुने हो संसद पुनर्स्थापना हुने हो के हुने हामी के भन्छौँ भन्दाखेरि अब देश चुनावमा लिएर जानुपर्छ चुनावको वातावरण बनाउनुपर्छ निर्वाचन नयाँ जनादेश आजको आवश्यकता हो जनादेशको लागि सबै पक्ष एक भएर सबै पक्षले राष्ट्रिय सहमति कायम गरेर सर्वपक्ष एउटा सम्मेलन गरेर भए पनि देशको निकास आजको आवश्यकता हो भन्छु म त देशको निकास देशलाई निकास दिनुपर्छ हिजो महाधिवेशनबाट अध्यक्ष भइसकेपछि देश ठप्प पार्ने एमालेलाई छोयो भनेर चाहिँ उद्घोष गर्नुभएको छ होइन नेताहरूले बोल्ने कुरा आफ्नो ठाउँमा छ क्या बोलेर मात्रै हुँदैन म त नेताहरूलाई भन्छु अब बोल्ने भन्दा पनि काम गरौँ सहमति खोजौँ बसौँ छलफल गरौँ देश बनाऊ चुनावमा जाने वातावरण बनाऊ चुनावको लागि अब एकदम आजको दिनमा छ नि हामीले शान्तिपूर्ण वातावरण बनाऊ निष्पक्ष निर्वाचनको लागि वातावरण बनाऊ होइन शान्ति सुरक्षा अमन चाहिँ देशमा कायम गरौँ जनतालाई खुसी राखौँ जनताले हाम्रो देश अब बन्दैछ हाम्रो देशमा अब युवाहरू रोजगारीको लागि चाहिँ विदेश जानु पर्दैन हामीले कृषि क्रान्तिको कुरा गरौँ अब देशमा पर्यटक भित्राउँ लाखौँ 50औँ लाख पर्यटक लिएर आउँ भारतबाट चीनबाट विश्वबाट अब नेपालमा विकासको कुरा गरौँ न कृषि क्रान्तिको कुरा गरौँ नेपालमा उत्पादन भएका कुराहरूलाई छ नि राम्रा कुराहरूलाई हामीले जाँदै कर्णालीमा म अब कर्णाली जाँदैछु म भन्दैछु कर्णाली जाँदैछु अब कर्णालीमा उत्पादन भएका जडीबुटीलाई हामीले अन्तर्राष्ट्रियकरण गरौँ ब्रान्डिङ गरौँ देश बनाउनु लाग्यौँ क्या अब हाम्रो यो हात हो कमी कमजोरी सबले छोडौँ मेरा पनि भयो होला कमी कमजोरी त्यागौँ देश बनाऊ मेरो भनाइ अब देश बनाऊ पद ठुलो कुरा होइन मलाई अहिले पद चाहिएको छैन म पदको लागि कुन्ने मान्छे पनि होइन मैले धेरै पद त्यागेको छु म इतिहासमा त्यो कुरा त मलाई एक दिन बताउँला मैले धेरैपल्ट मन्त्री त्यागेको छु धेरैपल्ट सांसद त्यागेको छु मलाई अहिले पद चाहिएको छैन म पदको लागि राजनीति गर्ने मान्छे होइन म राजनीतिमा गएँ भने पदको लागि समाजसेवा गर्ने हो जनताको लागि काम गर्ने हो मान्छे प्रधानमन्त्री मन्त्री हुनुपर्छ भन्ने छैन क्या एउटा मान्छेले देशमा सुधार गर्न चाह्यो भने विकास गर्न चाह्यो भने सम्पन्न नेपाल बनाउन चाह्यो भने इमान्दारीका साथ काम गरौँ न पद बिना पनि यो देशमा मान्छेले काम गर्न सक्छ मान्छेले समाजलाई बदल्न सक्छ परिवर्तन गर्न सक्छ भ्रष्टाचारलाई कारबाही गर्न सक्छ सुशासन दिन सक्छ भन्ने के भन्ला त नक्कु कारागार चाहिँ इपी सेन्टर बनिरहेको अवस्थामा रवि लामकिन छुटेपछि अब राष्ट्रसभा इपी सेन्टर बन्छ राजनीतिको होइन राजनीतिमा सुन्न जसले विचार दिन्छ जसले चाहिँ जनताको चाहना अनुसार काम गर्यो भने इपी सेन्टर बन्छ म त भन्छु काम गर्नुपर्छ जनताको पक्षमा जसले जनताको पक्षमा काम गर्छ जनतालाई सर्वोपरि ठानेर काम गर्छ जनता अब मेरो एजेन्डा जनता हो म देश बनाउन अभियानमा लागेको छु देश बनाउने हो जनतालाई साथमा लिएर जनताको समस्या समाधान गरेर देश बनाउने हो यो देशका युवाहरूलाई सक्षम बनाउने अब देश सम्पन्न बनाउने विकसित राष्ट्र बनाउने 10 वर्षमा 5 वर्षमा नेपालमा प्रगति उन्नति विकास
आजको आवश्यकता हो। युवाहरूलाई रोजगारी किन खाडी मुलुक आज हामी बहस गरिरहेछौँ खाडीमा रहेका नेपालीहरूको पीडाको बारे। अहिले रिपोर्टरसँग बहस भइरहेछ नि त। आज खाडीमा रहेका नेपालीहरूको पीडा कसले बुझ्ने? आज किन युवाहरू विदेशी किन देश छोडेर गए? त्यो भावना हुनु परेन नेतृत्वमा।